यो वेबसाइट ह्याकिङको भिडियो नम्बर 2 हो। न्यू सिरिज हामीले स्टार्ट गरेको छौं जहाँ हामीले प्र्याक्टिकल नलेज दिन्छौं कसरी ह्याकरले कसैको वेबसाइट ह्याक गर्ने गर्दछ, कुन टुल्स कुन तिनीहरुले अट्याक्सहरु युज गर्ने गर्दछ कसैको वेबसाइट ह्याक गर्नको लागि कसरी त्यो वेबसाइटलाई प्रोटेक्ट गर्ने भनेर। आज यो भिडियोमा हामीले कुरा गर्छौं व्होइस को बारेमा, व्होइस लुकअप कसरी हुन्छ भनेर। यदि केही थाहा छैन तपाईको व्होइस को बारेमा अथवा तपाईले सुन्नु भएको छ व्होइस को बारेमा भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म सबै कुरा बताउँछु, प्र्याक्टिकल नलेज पनि दिन्छु यो भिडियोमा कसरी हुन्छ कसरी गर्ने भनेर। सबै कुरा हामीले यो भिडियोमा कुरा गर्छौं। एकदमै बेसिक नलेजबाट स्टार्ट गर्ने छौं यो सिरिजलाई। यो भिडियो नम्बर 2 सिरिजको यदि फर्स्ट भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने तपाईले हेर्नु होला। फर्स्ट भिडियो तपाईले कसरी स्क्यान गर्न सक्नुहुन्छ वेबसाइटलाई त्यो मैले बताएको छु त्यो भिडियोमा। यो भिडियोमा व्होइस को बारेमा अलिक कुरा गरौँ। व्होइस भनेको के हो जसलाई थाहा छैन, जसलाई थाहा छ सबै कुरा म भनिरहेछु बिगिनिङबाट बेसिकबाट। जसलाई व्होइस भनेको सिम्पली एउटा क्वेरी हो जसले रिस्पोन्स गर्छ प्रोटोकल्समा, जसले वर्ल्ड वाइड को जति पनि डाटाहरु डाटाबेसमा स्टोर गरेको हुन्छ त्यो डाटाहरुलाई स्टोर गरेको डाटाहरुलाई हामीलाई दिन्छ, रजिस्टर गरेको डाटाहरुलाई हामीलाई इन्फर्मेसन दिन्छ व्होइस लुकअपबाट। व्होइस लुकअपबाट ह्याकरले सिम्पली पर्सनल डिटेलहरु हेर्न सक्छ, जसरी एक्सपायरी डेट, कसैको डोमेनको एक्सपायरी डेट, कसै कहिले लिएको थियो डोमेन, रजिस्टर कहिले गरेको थियो, त्यो डोमेनको नेम सर्भर, होस्टिङ, मोडिफिकेसन, डेट्स, डोमेनको आईपी, फोन नम्बर, सबै कुरा तपाईले पर्सनल डिटेलहरु पनि, ओनरको नामहरु पनि सबै कुरा तपाईले झिक्न सक्नुहुन्छ व्होइस लुकअपबाट। तपाईले सबै कुनै पनि वेबसाइटको तपाईले सबै कुरा गर्न सक्नुहुनेछ। जति पनि डाटाहरु स्टोर हुन्छ, जति पनि मान्छेले यदि वेबसाइट कुनै पनि लिन्छ, डोमेन रजिस्टर गर्छ भने त्यसको व्होइस डकुमेन्टमा सेभ भइहाल्छ त्यो डाटाहरु सबै कुरा। अरु त्यो ह्याकरले हेर्न सक्छ, त्यसलाई कलेक्ट गरेर बेसिक इन्फर्मेसनलाई कलेक्ट गरेर त्यहाँबाट सोशल इन्जिनियरिङ पनि गर्न सकिन्छ। अब त्यसको लागि धेरै टुल्सहरु अवेलेबल छ, धेरै कमान्डहरु अवेलेबल छ, धेरै सर्भरहरु अनलाइनमा तपाईले युज गर्न सक्नुहुन्छ व्होइस लुकअप गर्नको लागि। सिम्पली तीनवटा मेथड छ। म तीनटै मेथड यो भिडियोमा फुल डिस्कस गरेर हेराउने छु प्र्याक्टिकल। तपाईलाई कृपया भिडियोलाई फेरि भनिरहेछु अन्तिमसम्म तपाईले हेर्दिनु होला, कुनै पनि पार्ट मिस नगर्नु। तीनटै एकदमै इन्ट्रेस्टिङ हो। कमान्ड लाइनबाट हामीले गरेर हेर्छौं, त्यसरी टुल्सबाट गर्छौं, त्यसरी थर्ड हामीले अनलाइन सर्भरलाई युज गरेर गर्छौं। सबै कुरा म बिस्तारै यो भिडियोमा हेराउँछु कि भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। पहिला हामीले हेर्छौं कमान्ड लाइनबाट कसरी गर्ने, काइनेटिक्सलाई युज गरेर, टर्मिनललाई युज गरेर तपाईले कसरी गर्न सक्नुहुन्छ व्होइस लुकअप कसरी गर्न सक्नुहुन्छ भनेर। सिम्पली यहाँ मैले आफ्नो काइनेटिक्समा आइसकेको छु, यहाँ भर्चुअल बक्समा हामीले आइसकेको छु। तपाईलाई थाहा छैन भर्चुअल बक्सको बारेमा भने तपाईले आई बटनमा भिडियो आइरा होला त्यहाँ क्लिक गर्नु होला अथवा डिस्क्रिप्सनमा क्लिक गर्नु होला। कसरी तपाईले भर्चुअल बक्समा हेर्न सक्नुहुन्छ। भर्चुअल बक्समा तपाईले यो एउटा भर्चुअल बक्स हो, यसमा तपाईले कसरी एउटा काइनेटिक्स अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सक्नुहुन्छ। विन्डो पनि छ यहाँ मेरो, अरु त्यहाँ प्राइमरीमा सेकेन्डरीमा यो चलिरहेछ। यहाँ तपाईले डिफरेन्ट टाइपहरुको विन्डोहरु अपरेटिङ सिस्टमहरु यहाँ एड गर्न सक्नुहुन्छ। हामीले भिडियोतिर आउँ। फर्स्टमा कमान्ड लाइनबाट गर्नको लागि तपाईले सिम्पली कमान्ड दिनुपर्छ व्होइस। यहाँ तपाईले हेरिरा छैन होला, म यहाँ ठुलो गरिदिरा छु, यहाँ मैले ठुलो गरिदिरा छु। यहाँ सिम्पली मैले ठुलो गर्दै यहाँ सर्च गर्नु होला व्होइस भन्ने। अब व्होइस गरेर मैले सिम्पली के गर्छु google.com नै हेरौँ हामीले। पहिला यहाँ हेर्न सक्नुहुन्छ डिफरेन्ट टाइपहरुको यहाँ लोडिङ लिइरहेछ, आइसक्यो। अब हेर्नु हामीले यहाँबाट के भेटेको छ व्होइस इन्फर्मेसन हामीलाई के भेटेको छ त्यो पनि हामीले डिस्कस गरौँ बिस्तारै अहिले सबैमा। सिम्पली हेर्नु भएको छ रजिस्टर्सको डोमेन नेम आइसकेको छ हामीहरुको फर्स्टमा। सेकेन्डमा आएको छ डोमेनको रजिस्ट्रेसन, सिम्पली कोड जुन आईडी हुन्छ त्यो आइसकेको छ। तपाईले कुनै पनि वेबसाइटको अहिले प्रिन्ट गरेर टेस्टिङ गरेर तपाईले कुनै पनि वेबसाइटको बेसिक डिटेल तपाईले निकाल्न सक्नुहुन्छ यसरी। सिम्पली यो व्होइस सर्भरमा कहाँ लोकेटेड छ त्यो हेराइदियो, त्यसपछि रजिस्टर युआरएल कुन हो त्यो, त्यसपछि अपडेटेड डेट कुन हो, त्यसपछि सर्टेन डेट कुन हो, रजिस्ट्रेसन डेट कुन हो, त्यसपछि एक्सपायरी डेट कुन हो, सबैले हेराइदिएको छ। हामीले तल आउँ। त्यसपछि यहाँ नेम सर्भरको बारेमा कुरा गरेको छ, नेम सर्भर कुन छ गुगलको त्यसको हामीले। त्यसपछि तल आयो भने सबै डिटेल्सहरु छ सर्भरहरुको बारेमा सिम्पली। अरु यहाँ हेर्न सक्नुहुन्छ फर मोर भनेको छ। यहाँ फर मोर व्होइस कोड हेर्नको लागि तपाईले यो वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ। यो वेबसाइटमा तपाईले डिफरेन्टहरुको कोडहरु तपाईले यो वेबसाइटमा भेट्न सक्नुहुन्छ। सिम्पली यहाँ तपाईले कन्ट्याक्ट नम्बर पनि दिइसकेको छ, यहाँबाट तपाईले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ गुगललाई। सिम्पली गुगलको रजिस्टर गरेको होला त्यहाँ कन्ट्याक्ट नम्बर यही होला, त्यही भएर यसरी आएको छ। सरी यहाँ यसलाई ठुलो म गरिदिरा छु, यहाँ सानो भएको थियो त्यही भएर। अब हामीले कुनै अर्को वेबसाइटको हेरौँ। तपाईले सिम्पली तपाईले हेर्नुहुन्छ मैले आफ्नो वेबसाइटको गरिरा छु। व्होइस मैले नै बनाएको वेबसाइट एउटा यही हो प्रोटेक्ट ह्याकिङ। अहिलेसम्म तपाईले भिजिट गर्नुभएको छैन भने तपाईले गर्नु होला। राम्रोहरु कन्टेन्टहरु मैले बनाएको छु प्रोटेक्ट ह्याकिङको हो। सिम्पली
हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपहरुको आर्टिकलहरु छ यहाँबाट तपाईले धेरै हेल्प हुन्छ यो आर्टिकलहरु होला अरु तपाईले फलो गर्नुभएको छैन वेबसाइटलाई पनि फलो गर्दिनु होला तपाईहरुले अब हेरौँ हामीले यहाँ हामीहरुको के आको छ भनेर मैले धेरै कुरा हाइड गरेको धेरै कुरा फेक दिएको थिए यहाँबाट हेर्न सक्नुहुन्छ डोमेन नेम आइसकेको छ मेरो प्रोटेक ह्याकिङ त्यसपछि रजिस्टर आईडी आको छ त्यसपछि मेरो आको छ यहाँ सर्भरको नाम त्यसपछि युआरएल मैले युआरएल कहाँबाट लिएको थिए सिम्पली रजिस्टर युआरएल यो हो भनेर त्यसपछि मैले अपडेट कहिले गरेको थिए क्रिएट कहिले गरेको थिए मेरो एक्सपायरी डेट कुन हो त्यसपछि हेरौँ हामीले पर्सनल डिटेलमा हेरौँ हामीले सिम्पली पर्सनल डिटेलमा हामीले के आको छैन त्यति नेम सर्भर पनि आको छैन त्यसपछि सिम्पली यहाँ नेम सर्भरमा के आको छैन क्लाउडफेयर को आको हो र मैले पर्सनल डिटेल के यसमा दिएको छैन अनि यहाँ दिएको छ भने त्यो पनि फेक नै दिएको छ एडमिन हेर्न सक्नुहुन्छ एडमिन फोन नम्बर एडमिन कन्ट्री म नेपालबाट हो यहाँ जेपी हेरिरहेको छ यहाँ सर्भरकोहरु हो केहरु यसरी तपाईले चेक गर्न सक्नुहुन्छ र आफू हाइड पनि हुन सक्नुहुन्छ अब हामीले सिम्पली हेरौं तपाईले कसरी टुल्सबाट गर्न सक्नुहुन्छ तपाईले त यो हेर्नुभयो कमान्ड लाइनबाट कसरी कुनेको गर्ने अब हामीले टुल्सबाट हेर्छौं गरेर टुल्सबाट कसरी गर्न सक्नुहुन्छ भनेर टुल्स गर्नको लागि तपाईले सिम्पली गुगलमा सर्च गर्नुस् स्मार्ट हुइज भन्ने धेरै टाइपहरुको टुल्सहरु मार्केटमा अवेलेबल छ तर यो टुल्स मलाई पर्सनली राम्रो लाग्यो त्यही भएर मैले यो टुल्सको नाम लिइराछु तपाईले यसमा क्लिक गर्नु होला यसमा फर्स्टमा क्लिक गरे भने सिम्पली टामोसफ्टको यो सिम्पली वेबसाइट हो अरु यसले नि बनाएको हो यो सफ्टवेयर तपाईले यहाँ डाउनलोडमा क्लिक गर्नु होला डाउनलोडमा क्लिक गरे भने तपाईले होस्ट नेम सबै कुरा पत्तो लगाउन सक्नुहुन्छ यसको धेरै टाइपहरुको फ्रीहरु छ तपाईले यो डाउनलोड गर्नु होला Whois IP एड्रेस एन्ड डोमेन लुकअप भन्ने यहाँ डाउनलोड फर गर्नु होला सिम्पली डाउनलोड फर विन्डो यहाँ विन्डोको लागि डाउनलोड भइहाल्छ अटोमेटिकली 9 MB को सिम्पली तपाईले डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ मैले पहिले नै गरिसकेको छु अब देन मैले इन्स्टल पनि गरिसकेको छु सिम्पल इन्स्टलेसन हो इन्स्टल गर्न होला तपाईले त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो आउँछ Whois भन्ने स्मार्ट Whois अब यहाँ मैले के वेबसाइटहरुको मैले सर्च गरेको थिए त्यसको रिजल्टहरु छ पहिला हामीले गुगल खोनी गरौँ पहिला हामीले मेरै वेबसाइटको गरौँ त्यहाँ के इन्फर्मेसन आएको थियो र यहाँ के इन्फर्मेसन आउँछ भनेर सिम्पली यहाँ तपाईले माथिमा तपाईले आईपी होस्ट लेखेको छ यहाँ तपाईले आफ्नो डोमेन नाम हाल्नु होला अथवा तपाईले आईपी थाहा छ भने आईपी पनि हाल्न सक्नुहुन्छ कुनै पनि वेबसाइटको तपाईले हेर्न सक्नुहुन्छ मैले भनेको त मैले फेक दिएको छु भनेर हेर्न सक्नुहुन्छ तपाईले जापान फोन नम्बर हुइज इन्फर्मेसन यति मात्रै छ मेरो यति मात्रै छ अरु मेरो पर्सनल डिटेल केही छैन अब हेर्न सक्नुहुन्छ यसबाट तपाईले पर्सनल डिटेल कसरी निकाल्न सक्नुहुन्छ मैले एउटा अरु वेबसाइटको खोल्छु जसले भन्नुहुन्छ पर्सनल डिटेल आउँदैन भनेर आउँछ पर्सनल डिटेलहरु पनि जसले हाइड गरेको हुँदैन पर्सनल डिटेल यसको सबै पर्सनल डिटेल आइहाल्छ यहाँ आइसक्यो हेर्न सक्नुहुन्छ यो अनिक कम्प्युटर भन्ने छ यसको कसले रजिस्टर गरेको यसको एड्रेस यसको फोन नम्बर यसको सबै कुरा जति पनि डिटेल छ सबै कुरा आइसक्यो माथिबाट तलसम्म कति ट्राफिक आउँछ कति आउँदैन सबै कुरा होस्ट नेम सर्भर कहाँबाट लिएको छ वेब होस्ट नेपालबाट लिएको छ वेब होस्ट नेपाल तरै थाहा छैन भने म हेराइदिराछु वेब होस्ट नेपाल सर्भरले प्रोवाइड गर्छ डोमेन र नेम प्रोवाइड गर्छ यहीबाट अहिले लिएको हो यही वेब होस्ट सर्भरबाट डोमेन र होस्टिङ प्रोसेस गरेको होला त्यही भएर सबै कुरा हेराइदिएको छ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले फोन नम्बरहरु सबै कुरा देखाइदिएको छ यसरी नै तपाईले लुकअप गर्न सक्नुहुन्छ कुनै पनि डोमेनको तपाईले अब हामीले हेरौं लास्टमा हामीहरुको मेथड हो तपाईले अनलाइन कसरी हेर्न सक्नुहुन्छ अनलाइनमा तपाईले सिम्पली के सर्च गर्नुपर्छ Whois लुकअप सर्च गर्नुपर्छ Whois लुकअप सर्च गरे भने सिम्पली यही आइहाल्छ तपाईले जुन वेबसाइट मन पर्यो त्यो गर्नु मलाई यो मन परिराछ त्यही भएर मैले यो गरिराछु मैले बढी युज गर्छु भनेर यहाँ स्क्यान दिइराछ अब यहाँ तपाईले सिम्पली आफ्नो युआरएल हाल्नु होला मैले त्यही हाल्छु आफ्नो फर्स्टमा आफ्नै वेबसाइटको मैले ट्रेक गर्छु .com यहाँ लुकअपमा तपाईले क्लिक गर्नु होला लुकअपमा क्लिक गरे भने हेर्न सक्नुहुन्छ सबै कुरा जस्तो सबैमा आउँछ यदि एउटामा त्यस्तै आउँछ भने सबैमा त्यसरी नै आउँछ त एउटामा डिफरेन्ट हैन तपाईले कुनै युज गर्न सक्नुहुन्छ त्यति मैले भनेको छु सिम्पली यो फर्मेट मात्र चेन्ज हुन्छ डोमेनको लागि इन्फर्मेसन यस्तो हो रजिस्ट्रेसन इन्फर्मेसन साइडमा दिएको सबै कुराको साइडमा दिएको छ त्यस्तै हो तपाईले जुन मन पर्छ त्यो तपाईले युज गर्न सक्नुहुन्छ त्यो मैले भनेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ डोमेन नेम मैले कुनमा रजिस्टर गरेको छु त्यसपछि नेम सर्भर मेरो कुन हो क्लाउडफ्लेयरको नेम सर्भर हो रजिस्ट्रेसन डेट कुन हो त्यसपछि एक्सपायरी डेट कुन हो मेरो त्यसपछि मेरो इन्फर्मेसनहरु रजिस्ट्रेसन इन्फर्मेसनहरु कन्ट्याक्ट नम्बर मैले भनेको थिए मैले दिएको छैन आफ्नो त्यसपछि यहाँ अथराइजेसन सर्भरहरु भनिरा छ यहाँ नोटिसहरु अब हामीहरुले यसबाट तपाईले डिफरेन्ट टाइपहरुको कुनै को तपाईले वेबसाइटको चेकिङ गर्न सक्नुहुन्छ विथ इन्फर्मेसन तपाईले निकाल्न सक्नुहुन्छ यदि
आजको भिडियोको लागि यति मात्रै यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने गर्दिनु र बेल आइकनलाई क्लिक गर्न नबिर्सिदिनु यदि सब्स्क्राइब गर्नुभएको छ भने बेल आइकनलाई क्लिक गरेर नबिर्सिदिनु होला किनकि यसरी नै ह्याकिङ भिडियोहरु प्र्याक्टिकलमा यो भिडियोमा नेपालीमा फर्स्ट चोटी म लिएर आइरहेको छु यस्तो कसैले गरेको छैन फर्स्ट चोटी नेपालीमा म सबै भिडियोहरु लिएर आइरहेको छु ह्याकिङको बारेमा सपोर्ट गर्दिनु होला